यही वर्ष पनि हामीले केही आयोजनाहरुलाई चाहिँ नि बहुवर्षीयमा लएर सम्पन्न गर्ने भन्ने प्लान पनि गरेका छौ अब यो हरेक वर्ष 10 लाख रुपैयाँ जाने अनि त्यो 10 लाखको काम हुने पानी खानलाई 20 वर्ष लाग्ने बरु पाँचवटा योजना चाँडै सम्पन्न होस् तर त्यो सम्पन्न हुने किसिमबाट चाहिँ नि हामी बजेट विनियोजन गर्ने भनेर यो वर्षदेखि हामीले त्यतातर्फ लागेका छौ त्यसैले मैले वडा अध्यक्षलाई पनि भनेको छु कि मेयर साहबलाई पछि वडा अध्यक्षले तपाईहरुको यो लिफ्टिङ खानेपानी आयोजना जुन यहाँ भन्नु भएको छ त्यसको केही ट्याङ्की तल पनि बनाएछ रे माथि पनि बनिसकेको रहेछ अब त्यसका लागि चाहिने एक्ज्याक्ट तपाईको एस्टिमेट गराउनुस् लिएर आउनुस् आउने वर्षमा त्यसलाई सम्पन्न हुने गरेर म बजेट विनियोजन गर्दिन्छु भनेर मैले भनेको छु त्यो चाहिँ नि यहाँको चाहिँ एस्टिमेट लिएर आउनुस् अर्को पटक चाहिँ नि त्यसले पानी खाने अवस्थामा चाहिँ म पुर्याउँछु भनेर मैले यहाँहरूलाई वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु अब अन्तिममा म एउटा साह्रै चिन्ताको कुरा यहाँहरूसँग भन्न चाहन्छु बाटो लिएर आउने खानेपानी बनाउने हेल्थ पोस्ट लिएर बनाउने विद्यालयहरूको गुणस्तर बढाउने सबै कुरो सम्पन्न गराउने मान्छे गाउँ छोडेर हिँड्ने सबैभन्दा ठुलो समस्या यो देखिएको छ करोडौँ खर्च गरेर बाटो लिएर आयो लाखौँ खर्च गरेर चाहिँ खानेपानी सम्पन्न गरायो तर विद्यालय हुन्छ विद्यार्थी छैन खानेपानी ट्याङ्की बनायो पिउने मान्छे छैन बाटो बनायो हिँड्ने मान्छे छैन गाडी हिँड्ने मान्छे छैन अझ अहिले त कस्तो भयो भने अलिकति राम्रो बाटो बनाइदिएर 12 चक्की ट्रक ल्याउने बाटो बनाइदिने हो भने त घर भत्काएर त्यहाँको भएको त्यो दलिन झ्याल ढोका सबै ट्रकमा हालेर सहरतिर पस्ने ट्रेन चाहिँ नि बढ्दो अवस्थामा छ यसलाई कसरी रोक्ने यो हाम्रो चिन्ताको विषय हो अहिले पछिल्लो चरणमा आउँदाखेरि अहिले अब आउने कार्यक्रमहरूमा चाहिँ हामीले गाउँमा नै उत्पादनमा मान्छेलाई कसरी जोड्ने मान्छेले दुई किसिमबाट गाउँ छोडिरहेको छ एउटा गाउँको जनजीवनभन्दा अझ सुख सहिलको जीवन जिउँछु भनेर सहर पस्ने सहरबाट पनि विदेशतिर पस्ने एउटा त्यसरी छ एउटा आफ्नो रोजी रोटीका लागि नै गाउँ छोड्ने अवस्था पनि आएको छ त्यसले गर्दाखेरि रोजी रोटीका लागि गाउँ छोड्ने अवस्था नहोस् र गाउँमा नै केही आर्थिक उपार्जनहरू गर्न सकियोस् र यहाँ नै केही उत्पादन चाहिँ नि होस् र मान्छेले गाउँमा नै आफूलाई चाहिँ नि जोड्न सकुन् अहिले खाली रहेका जमिनहरूको उपयोग होस् र त्यो कृषिसँग सम्बन्धित होस् फलफुलसँग सम्बन्धित होस् तरकारी दुग्ध पालन के दुग्ध व्यवसाय मासुजन्य उत्पादनसँग त्यो चाहिँ नि सम्बन्धित होस् भनेर हामीले कृषिलाई प्राथमिकता दिएर यो पटक उत्पादनको आधारमा अनुदान दिने भनेर हामीले भनेका छौँ र त्यो कतिपय कार्यक्रम सुरु पनि भएको छ यहाँ पनि मैले सुने कि सुन्तलाको लागि चाहिँ यो यहाँको राम्रो सम्भाव्यता भएको ठाउँ रहेछ त्यो सुन्तलालाई उत्पादनसँग जोड्ने र त्यसलाई रोजगारीसँग जोड्ने रोजगारी मात्रै होइन कि त्यो चाहिँ नि एउटा आय आर्जनको प्रमुख माध्यम पनि बन्न सक्ने त्यसलाई हेरेर चाहिँ हामीले त्यसको लागि आवश्यक पर्ने बाटो हुनसक्छ अन्य जे चिज हुनसक्छ त्योसँग पनि हामी चाहिँ नि जोड्ने भन्ने हाम्रो हरेक कार्यक्रमहरू छ त्यसैले त्यो उत्पादनसँग जोडिने कृषिका कार्यक्रमहरू पनि तपाईँहरूले ल्याउनु भयो भने गण्डकी प्रदेश सरकारले त्यसमा पनि अनुदान दिन्छ अहिले कतिपय अवस्थामा गाउँमा उत्पादन हुने तर त्यसले बजार नपाउने अवस्था भएको छ र हामीले के भनेका छौँ भन्दाखेरि अब हरेक उत्पादन त्यो एउटा व्यावसायिक किसिमबाट हुनु पऱ्यो अब एक किलो आलु कसैले भन्ला कि सरकारले किनिदिनु पऱ्यो भन्ला के अरे एक क्विन्टल सुन्तला उत्पादन गर्ला सरकारले यहाँ लिएर गइदिएला भन्ला तर व्यावसायिक किसिमबाट तपाईँहरूले उत्पादन गर्नुभयो भने बजारको ग्यारेन्टी सरकारले गरिदिन्छ कि तपाईँको यहाँको बजारीकरण गर्ने जिम्मा सरकारले लिन्छ त्यसकारण व्यावसायिक पदार्थ तपाईँहरू जानुहोस् उत्पादनमा पनि अनुदान पाउनुहुन्छ र बजारको पनि ग्यारेन्टी चाहिँ सरकारले गर्छ त्यस्तो किसिमको कार्यक्रमहरू हामीले ल्याइराखेका छौँ त्यसैले अब गाउँमा नै
निरन्तर खोज र खबरदार उत्पादनसँग जोड्ने आयात जोड्ने र गाउँमा नै मानिसलाई राख्न सक्ने परिस्थिति सिर्जना गर्नु नै अहिलेको लागि हाम्रो चुनौती छ त्यो चुनौतीलाई सामना गर्नको लागि हामीले केही नयाँ कार्यक्रमहरू लिएर पनि आउनेछौँ अहिले चाहिँ तपाईँहरूलाई पनि मेरो अनुरोध छ कि कृषि ज्ञान केन्द्रमा धेरै कार्यक्रमहरू छ कृषि ज्ञान केन्द्रमा तपाईँ पनि बन्ने क्रममा छ तर बन्न सकिरहेको अवस्था छैन त्यसले गर्दाखेरि यो दायित्वको बारेमा अलिकति अन्यता सिर्जना भएको छ र कतिपय कार्यक्रमहरू नीतिहरू लागू गर्ने क्रममा पनि यसले अन्यता ल्याएको छ तर पनि हामीले हाम्रो नीति अनुसार यो तीन किसिमको विद्यालयलाई तीन किसिमको वर्गीकरण गरेर हामीले सहयोग गर्ने चाहिँ नि नीति छ हाम्रो त्यसमा मेरो तपाईँहरूलाई अनुरोध छ तपाईँहरूको यदि चाहिँ यसलाई रेसिडेन्सियल स्कुल बनाउने हो भने त्यो हाम्रो कन्सेप्ट अनुसार चाहिँ त्यसलाई हामीले अगाडि बढाउन सकिन्छ यो कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु अर्को शिक्षामा अलिकति गुणस्तरता पनि कायम गर्नु पर्यो भनेर पनि है मलाई यहाँ शिक्षक सरहरूले भनिरहनु भएको थियो कि 17,000 शिक्षक मागेकोमा 13,000 मात्रै उत्रिनु भयो 4-5,000 त खाली नै रह्यो त्यो अनुसारको चाहिँ हामीले एउटा आफ्नो एजुकेसन गरिसकेपछि पनि शिक्षामा चाहिँ नि गुणस्तरता कायम गरेर शिक्षकको एक्जाममा चाहिँ नि हामी सफल हुन सकेको अवस्था छ भनेपछि हामीले कस्तो खालको शिक्षा आफूले ग्रहण गरिरहेका छौँ र दिँदैछौँ त्यो बारेमा पनि हामीले अलिकति गम्भीर हुनुपर्ने अवस्था छ त्यसैले हामीले चाहिँ नि यो प्रदेशमा अध्यापनको लागि आउने शिक्षकहरू जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ नि 1 महिने ट्रेनिङको चाहिँ नि शिक्षक तालिमको व्यवस्था गर्ने र अनि मात्र विद्यालयहरूमा पढाउने जसले गर्दाखेरि अलिकति गुणस्तर चाहिँ कायम गर्न सकियोस् भनेर हामीले त्यो कार्यक्रम पनि अगाडि बढाएका छौँ त्यस्तै फरक क्षमता भएका विद्यार्थीहरूको उनीहरूको क्षमतालाई हेरेर जे छ उनको पढाइ मात्रै होइन एक्स्ट्रा एक्टिभिटिजमा उनीहरू त्यो विद्यार्थी कस्तो छ उसको चाहना के छ लगाव के छ त्यसलाई चाहिँ नि उसको चाहिँ त्यो उसको फरक क्षमतालाई चाहिँ नि हामीले प्रस्फुटित हुँदिने उसलाई चाहिँ नि सहयोग गर्ने हिसाबले उसलाई त्यसमा सहयोग पुग्छ हाम्रो टिकाराम थापा भाइले भने जस्तै आवश्यक विद्यालय बनाउने अब एउटा बच्चा च्यापेर सदरमुकाम धाउने नहुने हाम्रा बरु यही बच्चा ल्याएर छोडिदिने यही चाहिने एग्रिकल्चर प्राविधिक आइटी ठिकै सिक्नुपर्छ यही सिक्दै कमाउँदै पढ्दै रमाउँदै गर्ने वातावरण हामीले कसरी बनाउन सक्छौँ त्यो विषयमा हाम्रो प्रदेश सरकारको पनि एउटा अठोट छ त्यसकारण यो विषयमा हामी गम्भीरताका साथ हामी अगाडि बढेर अब धेरै विद्यालयहरू बनाउने भन्दा एउटा वार्डमा एउटा विद्यालय बनाएर सबैलाई चाहिँ त्यही विद्यालयमा आवासीय बनाएर धेरै यो विद्यालयबाट निस्किसकेपछि सिप सिकेर निस्कुस् कि आफ्नो खुट्टामा उभिन सक्ने नागरिक भनेर जान सकोस् त्यो हाम्रो ध्येय छ त्यसकारण मैले धेरै कुरा नभनिकन म अलि समयको पाबन्दी छ म एउटा कार्यक्रममा जानुपर्ने भावनाले यहाँ सबले जति मेहनत गरिरहेको छ यो विद्यालयमा प्राविधिक शिक्षा तहको विद्यालय मावि तहको विद्यालयमा हामीले यहाँ के खालको सम्भव छ के खालको पर्याप्त शिक्षा सम्भव छ त्यो कुरालाई देखिसक्नु भएको छ म यी कामका फेरिस्त म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्न मैले दुईवटा मात्र कुरा मागेको छु माननीय मुख्यमन्त्रीज्यूसँग एउटा यो विद्यालयलाई आवश्यक विद्यालय बनाउने एउटा इलाका खबर निरन्तर खोज र खबरदारी